धेरै धेरै धन्यवाद हाम्रो कलाकार साथीहरूलाई उहाँलाई निकै नै एउटा चट्के कौडा निकै नै राम्रो नृत्य प्रस्तुत गर्नुभयो उहाँले यसै गरी तपाईहरु समक्ष एउटा सोलो डान्स अनि कि सोलो नृत्य लिएर आउँदै हुनुहुन्छ हाम्रो सानी बहिनी करिना गुरुङ र उहाँको गीतको बोल छ कति राम्रो मेरो गाउँ आशा छ तपाईहरुले उहाँलाई यो गाना स्वीकार दिनुहुन्छ होला र जोरदार तरिका साथ करिना बहिनीलाई स्टेजमा स्वागत गर्दै होला धन्यवाद
हेलो धन्यवाद करिना बहिनीलाई कति राम्रो मेरो गाउँ मिठो बोलीको गीतमा नृत्य प्रस्तुत गरेर जानुभयो तपाईहरूले यो गीत सुन्दा तपाईहरूलाई पनि हाम्रो गाउँ को सम्झना आयो होला र फेरि पनि जानकारी दिन चाहन्छु हाम्रो खाना खुला भइसकेको छ यदि तपाईले खाना लिनुभएको छैन भने कृपया खाना लिदिनु होला र अबको नेक्स्ट प्रस्तुति नृत्य प्रस्तुति रहेको छ यहाँ तपाईहरु पनि कति भेनासालीहरु हुनुहुन्छ होला र भेनासालीको यो ठट्टा गर्ने बानी त्यस्तै यो सम्बन्धमा गीतको बोल छ ए भेना यो साल र नृत्य लिएर आउँदै हुनुहुन्छ डिना सुशीला र रिता खजाले कृपया जोरदार तालीका साथ स्वागत गरौँ धन्यवाद फेरि पनि धेरै धेरै धन्यवाद कलाकार बहिनीहरूलाई निकै नै राम्रो नृत्य थियो र यहाँलाई फेरि पनि एकचोटि म जानकारी दिन चाहन्छु हाम्रो खाना रेडी भइसकेको छ त्यसैले कृपया गरेर आफ्नै समय लिई खाना खाइदिनु होला म विनम्र अनुरोध गर्दछु
र यसै गरी तपाईँहरू समक्ष अर्को नृत्य रहेको छ ग्रुप डान्स लौ आयो लोसार र डान्सर्सहरू हुनुहुन्छ सन्तोष एन्जेला सृजना असीम किरण अनि जेसिका जोरदार तालीको साथ उहाँलाई स्टेजमा वेलकम गरौँ थ्याङ्क यू
हजुर धेरै धेरै धन्यवाद छ हाम्रो कलाकार साथीहरूलाई उहाँले राम्रो नृत्य प्रस्तुत गरेर जानुभयो हजुर हाम्रो कलाकार साथीहरू त धेरै नाचे तपाईँहरूको अगाडि अब तपाईँहरूको नाच्ने पालो जस्तो लाग्यो मलाई के तपाईँहरू नाच्न रेडी हुनुहुन्छ केही हल्का यहाँले यसो सुनेर ताली पनि बजाउनु भयो भने मेरो जिउ यहाँ छ मन त नेपालमै छ भनेको के हजुर कसैले पनि बिर्सनु हुँदैन है मन दुख्छ बिर्स्यो भने उताकोले पनि यताकोलाई बिर्सनु हुँदैन नि गाउनु हुँदैन Woo!
पार्क जुडीमा कोही पनि बाँकी रहँदैन त्यो दिन त मर्दैन हो बसिरहनु आज म त गीत गाएको गायो अब मिलन लामाको यस्तै बेसारे कुरा गर्ने भएको हुनाले मेरो नामै बेसारे राखेको साथीहरूले अनि मेरो पालो गीत पनि बेसारेको मन छैन मुख मात्रै भनेर बनाइदिएको छ के बेसारे बजाइदिनु सोल्टी राजा चाँद सोल्टी अब खाना पनि खाँदै गर्नुहोस् यता पनि ध्यान दिनुहोस् नाचमा आउनेहरूलाई हौसलालाई ताली बजाइदिनुहोस् एकचोटि हुन्छ हुन्छ भन्दा भन्दै यति त मान्दैन हुन्छ हुन्छ भन्दा भन्दै यति त मान्दैन कहिले पनि बैगुनीको मन भेट्दै पाइन लालु पाले हुन्छैन रुखमात्रै अब त मैले कति गाउँछ मैले यसो भन्दाखेरि हो कि होइन भन मैले यसो भन्दाखेरि हो कि होइन भन बेलायतको पैसा राम्रो सोपालेको मन लालो पाले फुल छैन रुख मात्रै
मायाको बात सुन माया शिर फुल माया सारे मायाको बात जानो
आदरणीय सम्पूर्ण बाबामा मान्यजनहरू, चेलीहरू, सबै इष्टमित्रहरू, पाहुनाहरू, आशा छ तपाईँहरूले एकदमै मनोरञ्जन लिइरहनु भएको छ होला। हाम्रो कार्यक्रम अझै सिद्धिएको छैन। हाम्रो कार्यक्रम 10 बजे मात्र सिद्धिन्छ। त्यसो हुँदाखेरि तपाईँहरू खाना खानुहोस्, ड्रिङ्क पिउनुहोस्, मजा गर्नुहोस्। आजको दिन आज हाम्रो महान चाड लोसार, हामीले मजा गरेर रमाइलो गरेर बिताउनुपर्छ। र यति भन्दै म एउटा चिठी तपाईँहरूको समक्ष फेरि वाचन गर्न चाहन्छु। यो चाहिँ हाम्रो सोपाल समाज युकेले योगदान गरेको र त्यसको धन्यवाद पत्र हो। यसको लागि हामीले गर्व गर्नुपर्छ। पहिला मैले सोपाल समाज पोखराले पठाएको पत्र पढेर सुनाएको थिएँ र यो पत्र चाहिँ तमु बौद्ध सेवा समिति नेपालबाट धन्यवाद व्यक्त गर्दै पठाएको पत्र हो। र यो चिठी हामी सोपाल समाज युकेले गरेको योगदानको लागि आएको चिठी हो। यसको लागि हामीले गर्व गर्नुपर्छ र म यो चिठी पढेर तपाईँलाई सुनाउँछु। र चिठी यसरी लेखिएको छ। श्री राम गुरुङज्यू, अध्यक्ष सोपाल समाज युके, विषय धन्यवाद व्यक्त गरिएको सम्बन्धमा महोदय, उपरोक्त सम्बन्धमा 2046 सालमा स्थापित यस तमु बौद्ध सेवा समिति नेपालले यो वर्षलाई आफ्नो 25औं वर्षगाँठ रजत जयन्ती वर्षको रूपमा मनाइरहेको बेहोरा यहाँलाई अवगतै छ। रजत वर्षलाई भव्य रूपमा सम्पन्न गर्ने क्रममा वर्षैभरि विविध कार्यक्रमहरू सञ्चालन गरिँदै आएको छ। यसै क्रममा यही 2071 साल मङ्सिर 13 गतेदेखि 20 गतेसम्म आयोजना भएको बौद्ध धर्मको महान ग्रन्थ तेङ्गुर पाठमा यहाँ र यहाँको संस्थाबाट भएको सहयोगप्रति आभार व्यक्त गर्दै हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। साथै 2071 साल फागुन 22 गतेदेखि 24 सम्म भव्य रूपमा मनाइन लागेको रजत जयन्ती कार्यक्रममा पनि यहाँको सहयोग र गौरवमय सहभागिताको अपेक्षा गर्दछु भनेर चाहिँ उहाँले चिठी समाप्त गर्नुभएको छ। यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद। उहाँलाई बिदाई दिनको लागि म हाम्रा लोक गायक मिलन लामाज्यूलाई चाहिँ यहाँ मञ्चमा बोलाउन चाहन्छु। कृपया यहाँ आइदिनुहोस् त। नमारी बाँचे कालोले साँचे, फेरि पनि भेटौँला मिलन भाइ। थ्याङ्क यू भेरी मच। तपाईँको मनोरञ्जन हाम्रो यस संस्थामा चाहिँ जुन आजको कार्यक्रममा चाहिँ एकदमै रमाइलो भयो, त्यसको लागि फेरि भरि धन्यवाद दिन चाहन्छु। डान्स आज हामीलाई उपलब्ध गराइदिनु भएकोमा हाम्रो डान्सको टिम लिडर लक्ष्मी गुरुङज्यू, उहाँको टिमलाई स्टेजमा आइदिनु अनुरोध गर्दछु।
त्यसै गरी पुन समाजबाट हामीलाई दुईटा नृत्य ल्याइदिनु भएकोमा रिता थाजाजीलाई धेरै धेरै धन्यवाद र उहाँलाई पनि स्टेजमा तपाईँको टिम मेम्बरसँगै स्टेजमा आइदिनु अनुरोध गर्दछु। यसै गरी कलाकार बहिनी भाइहरूलाई पनि धेरै धेरै धन्यवाद छ। कृपया जोरदार तालीका साथ उहाँलाई धन्यवाद दिउँ। उहाँले मेहनत गरेर हामीलाई आज नृत्य प्रस्तुत गर्नुभयो। कृपया ताली बजाउन चाहिँ कन्जुसाइ नगरिदिनु होला। यसै गरी पुन समाजका टिम लिडर रिता थाजाली र कलाकारहरू दिना तामाङ, एलिन गडबुजा, सुशीला पुनलाई पनि यहाँ स्टेजमा आइदिनु अनुरोध गर्दछौँ। हजुर जोरदार तालीका साथ उहाँले हामीलाई दुईटा नृत्य प्रस्तुत गरिदिनु भएकोमा दिना तामाङ, एलिन गडबुजा, सुशीला पुन र रिता थाजाली। र हाम्रो सानो बहिनी कृष्णा गुरुङलाई पनि धेरै धेरै धन्यवाद। उहाँ सानो भए पनि उहाँले राम्रो नृत्य प्रस्तुत गर्नुभयो। र त्यसै गरी बहिनी करिमा गुरुङलाई पनि धेरै धेरै धन्यवाद। हजुर त्यसै गरी हाम्रो सोलो नृत्य प्रस्तुत गर्नुभएको दिव्या गुरुङज्यूलाई पनि स्टेजमा आइदिनु अनुरोध गर्दछु। पैसा फुल्यो गीतमा नाच्नु भएको दिव्या गुरुङज्यूलाई स्टेजमा आइदिनु अनुरोध गर्दछु। हजुर कृपया जोरदार तालीका साथ एक फेरि धेरै धेरै धन्यवाद छ। हजुर दिव्या गुरुङज्यूलाई पनि धेरै धेरै धन्यवाद। धेरै धेरै धन्यवाद छ हाम्रो कलाकार साथीहरूलाई। हाम्रा सल्लाहकाज्यू मिस्टर जुम प्रसाद गुरुङको सुपुत्री सुनिता गुरुङज्यूले उपहार स्वरूप एउटा ग्लेनफिच विस्की दिनुभएकोमा उहाँलाई धेरै धेरै धन्यवाद। दाई अथवा साथी विशाल गुरुङज्यूलाई म स्टेजमा आइदिनु विनम्र अनुरोध गर्दछु। उहाँलाई धेरै धेरै धन्यवाद। उहाँले आफ्नो अमूल्य समय हामीसँग आज बिताइदिनु भयो। उहाँको क्यामेरा ल्याएर हाम्रो प्रोग्रामलाई सफल बनाइदिनु अनुरोध गर्नुभयो। त्यसैलाई उहाँलाई धेरै धेरै धन्यवाद। विशाल दाईलाई एकचोटि जोरदार ताली, कृपया जोरदार तालीका साथ उहाँलाई स्टेजमा स्वागत गरिदिनु होला। आजको यस कार्यक्रमको क्यामेराम्यान मिस्टर विशाल गुरुङ। कृपया एकचोटि जोरदार ताली चार म्युजिकलाई।
सोपल समाज विकेको विशेष सम्मान कार्यक्रम र यो चाहिँ सोपल समाज युकेमा विशेष योगदान दिएकाहरू उहाँहरूलाई सम्मान गरिनेछ र यो सम्मानको लागि हाम्रा अध्यक्षज्यू श्री राम गुरुङले स्पोन्सर गर्नुभएको छ। म उहाँहरूको नाम पुकार्छु, कृपया मञ्चमा आइदिनु होला। हाम्रो 2012 सालको BBQ कोअर्डिनेटर गरेर समाजको लागि एकदम राम्रो योगदान दिनुभएको थियो। उहाँ हुनुहुन्छ हाम्रा संस्थापक अध्यक्ष मिस्टर विजय गुरुङ, संस्थापक अध्यक्षज्यू श्री विजय गुरुङ कृपया मञ्चमा आइदिनु होला। त्यस्तै गरी 2013 सालको लोसर पार्टीको संयोजक गर्नुभएको थियो क्याप्टेन राजेन्द्रमान गुरुङ, हाम्रा सफल समाज युकेका सल्लाहकार हुनुहुन्छ। उहाँ पनि कृपया स्टेजमा आइदिनु होला। तपाईहरुले सुन्नुभयो कि भएन, संस्थापक अध्यक्षज्यू श्री विजय गुरुङ र हाम्रा सल्लाहकारज्यू क्याप्टेन श्री राजेन्द्रमान गुरुङज्यू र त्यस्तै गरी त्यस्तै गरी 2013 सालको BBQ पार्टीमा हाम्रा एक्जिक्युटिभ मेम्बर श्री शङ्कर गुरुङले संयोजकको भूमिका निभाउनु भएको थियो र उहाँले हाम्रो समाजको लागि ठुलो योगदान दिनुभएको थियो। उहाँ पनि स्टेजमा आइदिनु होला प्लिज। र त्यस्तै गरी 2014 सालको लोसर पार्टीको संयोजक क्याप्टेन चित्रबहादुर गुरुङजीले गर्नुभएको थियो। मैले यहाँ सुने उहाँ आज आउनु सक्नु भएन। र म त्यस्तै गरी 2014 सालको BBQ पार्टीमा संयोजकको भूमिका निभाउनु भएको थियो हाम्रा कार्यकारी सदस्य श्री सन्तोष गुरुङजीले। कृपया उहाँ मञ्चमा आइदिनु होला। सन्तोष गुरुङ। त्यस्तै गरी 2015 सालको 15 सालको लोसर पार्टी, आजैको लोसर पार्टी को संयोजकको भूमिका निभाउनु भएको छ हाम्रा मिडिया सेक्रेटरी श्री ध्रुव गुरुङजीले। कृपया उहाँ पनि मञ्चमा आइदिनु होला। कृपया जोरदार ताली बजाइदिनु होला। जोरदार ताली। त्यस्तै गरी हाम्रो यो इन्टरटेनमेन्टमा यो कल्चरल डान्सहरूको संयोजक गर्नुभएको थियो। 2012 सालदेखि 2015 सालसम्म हाम्रो सांस्कृतिक सचिव श्री नवराज गुरुङज्यू, कृपया मञ्चमा आइदिनु होला। त्यस्तै गरी
हाम्रो नेपाली मेलाको कोअर्डिनेटर साथै विभिन्न समयमा देउसी भैलोको कोअर्डिनेटर गरेर हाम्रो समाजको लागि धेरै कोष जम्मा गर्नुभएको छ। उहाँ हुनुहुन्छ हाम्रा भूपू सहसचिव श्री भरत गुरुङज्यू। उहाँ पनि मञ्चमा आइदिनु होला प्लिज। त्यस्तै गरी हाम्रो समाजको लागि एकदमै कमिटेड, कुनै सभा समारोहमा कहिल्यै पनि नछुटाइकन आफ्नो प्रतिबद्धता जाहेर गर्नुहुने हाम्रा भूपू चेयरम्यान तथा सल्लाहकार क्याप्टेन प्रेम गुरुङजी हुनुहुन्छ। कृपया उहाँ पनि मञ्चमा आइदिनु होला। कृपया जोरदार तालीका साथ उहाँलाई स्टेजमा स्वागत गरिदिनु विनम्र अनुरोध गर्छु। हेर्नुहोस्, ताली बजाउनको लागि पैसा लाग्दैन, त्यसैले ताली बजाइदिनु, जोरदार ताली बजाइदिनुहोस्। त्यस्तै गरी हाम्रो सफल समाज युकेको कोष बढाउनको लागि एकदमै प्रतिबद्ध भएर काम गर्नुहुने र हरेक समारोहहरूमा भाग लिनुहुने र हाम्रो समाजको लागि धेरै राम्रो कोष बढाउनु भएको छ। उहाँको योगदानले उहाँ हुनुहुन्छ हाम्रा आमा समूहकी संयोजक श्रीमती नरेन्द्र गुरुङज्यू। उहाँ प्लिज मञ्चमा आइदिनु होला। हजुर, फेरि हाम्रो एउटा यहाँ चाहिँ नाम छुटेको रहेछ र आजको यस भव्य लोछारमा अरू दुईजना पनि कोअर्डिनेटरहरू हुनुहुन्छ। त्यसको लागि माफ गर्नुहोला, मैले नाम छुटाएँ, अहिले मैले नाम पाएँ। र उहाँहरू हुनुहुन्छ श्री चिन गुरुङ र श्री पदम गुरुङ। उहाँहरू पनि मञ्चमा आइदिनु हुन म अनुरोध गर्दछु। उहाँहरूले एकदमै दुःख गर्नुभएको छ अनि त्यसैको फलस्वरूप आज हाम्रो पार्टी भव्य भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। कृपया जोरदार तालीका साथ उहाँलाई स्वागत गरिदिनु। र अहिलेको मैले सञ्चालन गर्ने कार्यक्रम म यहाँ नै टुङ्ग्याउन चाहन्छु र यसपछि हाम्रो राफल ड्रको कार्यक्रम छ। यसको लागि म हाम्रा उद्घोषकज्यूहरूलाई माइक हस्तान्तरण गर्दछु। धन्यवाद। मञ्चमा आइदिनु होला। उहाँले पनि हाम्रो सोपलको यस्ता कार्यक्रमहरू समारोहहरू सञ्चालन गरी हाम्रो समाजको नाम उच्च राख्नु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। अनि त्यस्तै गरी हाम्रा ओमकार भान्जा
उहाँ चाहिँ युवा कमिटीका अध्यक्ष पनि हुनुहुन्छ र उहाँले सफल समाज युकेको लागि धेरै योगदान दिनुभएको छ। उहाँले सुरुदेखि नै फोटो खिचेर यो वेबसाइटमा लगाएर हाम्रो सोपलको नाम धेरै प्रचार प्रसार गर्नुभएको छ। प्लिज ओमकार गुरुङ भान्जा मञ्चमा आइदिनुहोस्। ल हाम्रो ओमकार भान्जाले हाम्रो सोपलको नाम धेरै उच्च राख्ने काम गर्नुभएको छ। यस्तै तरिकाले हाम्रो सोपलको नाम राख्ने काम गर्नुहुन्छ भन्ने हामी आशा राख्दछौँ। लक्ष्मी उहाँले हाम्रो यो सांस्कृतिक डान्सरको सांस्कृतिक नाचहरूको संयोजनामा धेरै योगदान दिनुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। कृपया जोरदार तालीका साथ हाम्रो ओमकार दाई र लक्ष्मी भाउजूलाई यो नम्बर चाहिँ हाम्रो नभएको छ र हामी अर्को नगइरहेको छ। अब 3 2 बल्ल पर्यो। बल्ल हाम्रो साथी विजय भाग्यशाली विजय दिव्या गुरुङज्यूलाई चाहिँ स्टेजमा आइदिनु हुन अनुरोध गर्दछु। दिव्या गुरुङज्यू स्टेजमा आइदिनु हुन अनुरोध गर्दछु। जो मेरो दायाँतर्फ आइसक्नु भएको छ। धन्यवाद। एकचोटि जोरदार तालीका साथ उहाँलाई धन्यवाद र हाम्रो भाग्यशाली विजेतालाई बधाई ज्ञापन गरौँ। थ्याङ्क यू। प्राइजको लागि राहत विज्ञान खुल्नलाई चाहिँ फेरि 2 अङ्के नम्बर 2 डिजिट नम्बर starts with 4 and number 7 4 7 4 7 र प्राइज दिने हुन चाहिँ कृपया जोरदार तालीका साथ आजको भाग्यशाली विजेतालाई स्टेजमा स्वागत गरौँ र जोरदार तालीका साथ 6 पुरस्कारको विजयजी। थ्याङ्क यू। हजुर यहाँलाई फेरि पनि एकचोटि धेरै धेरै बधाई। नातिले चाहिँ अझ पनि हामीसँग 5 वटा आकर्षक पुरस्कारहरू पाइरहेको छ। त्यसैले यता तपाईँले फर्स्ट चेक गर्नुहोस्, आफ्नो टिकट चेक गर्नुहोस्। 2 3 4 यदि परेको छ भने कृपया कुमार गुरुङज्यू र मिसेस दिपना गुरुङज्यूलाई स्टेजमा आइदिन अनुरोध गर्दछु। एक्चुअली आजको 5th प्राइज विनरलाई धेरै धेरै तालीका साथ बधाई ज्ञापन गरौँ र आजको 5th प्राइज स्पोन्सरलाई पनि धेरै तालीले बास्केटमा निकै पुरस्कार दिन्थ्यो। हजुर यो 4th पुरस्कारको लागि चाहिँ मेरो हातमा नम्बर आइसकेको छ र यो चाहिँ 2 डिजिट नम्बर रहेको छ। फर्स्ट नम्बर 5, सेकेन्ड डिजिटको लागि 2 अङ्के नम्बर सुरु हुन्छ 5 बाट। Any guesses for the second number? 5th prize winner और वाला धेरै धेरै बधाई र अब प्राइज विनरलाई पनि धेरै धेरै धन्यवाद। हजुर दोस्रो पुरस्कारको लागि फेरि पनि 2 डिजिट रोबै नम्बर आएको छ र फर्स्ट डिजिट रहेको छ 3, सेकेन्ड डिजिटको लागि गेसेस। Any guesses for the second digit, second number? Come on people, any guesses? Let's have some guesses, come on. Oh yeah, who wants to do second prize? Awesome, alright. 6 for second prize, come on. It's 116 for the second prize. The last digit रहेको 3. 8 for the second prize. आजको हाम्रो यस raffle draw र यसै गरी आजको second prize स्पोन्सरलाई पनि धेरै धेरै धन्यवाद। जोरदार ताली के साथ उहाँलाई धन्यवाद ज्ञापन गरेर गुरुङज्यूको छोरा मिस्टर सुरज गुरुङ र Are you excited? Excitement को त हो raffle draw को spirit
के थाहा पर्छ तपाईँलाई भन्न सक्छ तपाईँलाई भन्न सक्छ तपाईँलाई भन्न सक्छ सबैले भन्न सक्छ हजुर Are you ready? Are you ready? Are you ready for the first prize? हजुर प्राइज दिनुहुन चाहिँ मिसेस मिना कुञ्जुलाई त्यसमा दिन अनुरोध गर्दछु रेडी फर्स्ट डिजिट रहेको छ नम्बर 2 सेकेन्ड डिजिट रहेको छ 4. र लास्ट डिजिट रहेको छ Any guesses? Come on, it's the first prize. The last one. हजुर नम्बर 3 243 for the first prize. 2 4 3 Any winner? फर्स्ट प्राइजको भाग्यशाली कोही हुनुहुन्छ भाग्यशाली विजेता? त्यसमा उहाँलाई धेरै धेरै बधाई हजुर धेरै धेरै यहाँ बधाई हुनुहुन्छ आजले यस राफल ड्रको प्रथम पुरस्कार विजेता उहाँलाई धेरै धेरै बधाई छ र फर्स्ट प्राइज कल्चरलाई पनि धेरै धेरै धन्यवाद त यो थियो हाम्रो आजको यस राफल ड्र कार्यक्रम आशा छ यहाँले मन पराइदिनु भयो होला नेक्स्ट इयरको लागि चाहिँ फेरि टिकट काटिदिनु होला Thank you.
हाम्रो स्मृति नानीले एकदम राम्रो नाच प्रस्तुत गर्नुभयो। यो आजको प्रोग्रामको लास्ट स्टेजको नाच पनि हो र म उहाँलाई आज स्पोन्सर गर्नुभएको छ हाम्रा चेलीबेटी बिन्दु गुरुङज्यूले। उहाँलाई म यो पुरस्कार दिनको लागि स्टेजमा आइदिनु हुन म अनुरोध गर्दछु, प्लिज। म डान्सरलाई पनि धन्यवाद भन्न चाहन्छु र डान्सर स्पोन्सर श्रीमती बिन्दु गुरुङज्यूलाई पनि धन्यवाद भन्न चाहन्छु। नमस्ते छ सबैजनालाई। अब खानापिना भइसक्यो होला, सबै अगाडि आएर नाच्दिनु। खै त सबैजना अगाडि आइदिनु पऱ्यो होला, सबैजना प्लिज। हाम्रो सोल्टा सोल्टिने अगाडि दिन आइदिनु पऱ्यो होला। ओम भनेपछि ल गीतको बोल छ देउरालीको चौतारीमा। सबैजना अगाडि, सोल्टिनी दाजुभाइहरू सबैजना अगाडि। देउरालीको चौतारीमा, देउरालीको चौतारीमा सैनीले आँखा छोडेको आउँछ गजलको, आउँछ गजलको। देउरालीको चौतारीमा आँखा छोडेको आउँछ गजलको, आउँछ गजलको। सबैजनाको जोस कता गयो? जय सम्मान हो सबैजना। लुकामारी खेलेको वनपाखामा, खेलेको साँझमा। लुकामारी खेलेको वनपाखामा, खेलेको साँझमा। एक अर्काको नाम लेखी ढुङ्गामा, एक अर्काको नाम लेखी ढुङ्गामा। सुन्द्रेलीले साँझेको नौडाँडामा खेल्ने गर्थ्यौ साँझैमा। सुन्द्रेलीले साँझेको नौडाँडामा खेल्ने गर्थ्यौ साँझैमा। बादलपारीको नामको कारणमा, बादलपारीको मायाको सानो गाउँ। सँगसँगै हामी डुलेको आउँछ गजलको, आउँछ गजलको। देउरालीको चौतारीमा गौरीले आँखा छोडेको आउँछ गजलको, आउँछ गजलको। चौतारीमा सङ्गिनीले आँखा छोडेको आउँछ गजलको, आउँछ गजलको। दिल्लीको चौतारीमा सङ्गिनीले आँखा छोडेको आउँछ गजलको, आउँछ गजलको, आउँछ गजलको।
भरेको कम्मरमा भुलेको छैन त्यो मिठो पानी आज यो उमेरमा। आहा, साह्रै मिठो कुरो सम्झिनुहोस्। अब अहिले थरीका खोला भइपर्छ धारामा त्यो बोतलको पानी न त पुरा काटिने न त पुरा तिर्ने कठै अब अन्य चिजको खोला कहाँ गयो धारा खोला छैन कुरा तिर्ने छैन सधैँ पानी हो छैन कुरा तिर्ने छैन सधैँ पानी।
remember I'm 21 for you, got for you, I got my love for you. Why did you give me fucking over us? You and me, I'm in the down on the one plus DJ Alexis making the beat. I got the fucker, it's in the beat. High in the tree, high in the beat. I'm getting crazy, getting so deep. हमको मेरो सुनको छुरा सिङ्गापुरै साडी माया तिमी सोहाइदेऊ मेरो घरबारी हमको मेरो सुनको छुरा सिङ्गापुरै साडी माया तिमी सोहाइदेऊ मेरो घरबारी I want you out of the give me some more. It's so good, what's in your joy? I wanna get you so me the way. Touching my body, girl, I'm your boy. If you know what's me, don't get you shy. Look in my eyes, I'll be your guide. Doing this and I'm gonna let you try. पोखराको पालमा हाँसी हाँसी पानी हाल्यो मलाई माया जालेमा सनम मलाई छौनी तिमी हाँसे सनम छिन मेरी सनम क्रिस्टल भिजन विवाह इभेन्ट्स सामाजिक क्रियाकलाप तथा व्यक्तिगत रूपमा गुणस्तरीय फोटो तथा भिडियो खिच्नु परेमा सम्झनुहोस् क्रिस्टल भिजन 0770 372 2703 क्रिस्टल भिजन capturing moments and memories.